दर्शकबिन नमस्कार। यतिखेर हामी जापानको हिमेजी स्थित खानेदामा छौँ। आज एकदमै चिसो बढेको हुनाले हिउँ नै परिरहेको छ। जापानमा तीव्र रूपमा विभिन्न ठाउँहरूमा हिउँ परिरहेको छ। सबैजना विद्यार्थी साथीहरू रमाएका छन्। कोही यता बसेर फोटो खिचेका छन्, कोही यता भिडियो टिकटक लगायतका सामानहरू तयार भइरहेका छन् भने कोही यताबाट हेरिराख्नु भएको छ। समग्रमा एकदमै रमाइलो मानिराख्नु भएको छ। कस्तो अनुभव भइरहेछ? रमाइलो भएको छ। साथै हाम्रो एकजना भाइ पनि हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ भाइ तिमीलाई? It was my first time to see the snow falling down here. अनि नेपालमा हुँदाखेरि यसरी हिउँ खेल्ने अवसर पाइएको थियो कि थिएन? नेपालमा चाहिँ मेरो घर अलिक गरम ठाउँमा परेको हुनाले यस्तो फिलिङ थिएन है। इट वाज माई फर्स्ट टाइम हियर स्नो फल भइरहेको छ। That's why we are all enjoying this moment. We are so happy. जापानमा आएर पहिलोचोटि यसरी हिउँ खसिरहेको छ। हिउँमा रुज्न एकदमै रमाइलो भइरहेको छ तपाईँलाई? एकदम रमाइलो भइरहेछ है। म चाहिँ भर्खर बिरामबाट निको भएको मान्छे, तर यो हिउँ परेको देखेपछि चाहिँ आई कान्ट होल्ड माइसेल्फ। मैले थाम्नै सकेन क्या। द्याट्स वाइ नाउ वी अल आर इन्जोइङ। यदि तपाईँहरू पनि हिउँ खेल्न चाहनुहुन्छ भने चाहिँ जापानको हिमेजी सहरमा आउनुहोला। दर्शक पनि सबैजना यसरी फोटो खिच्ने, टिकटक बनाउने लगायतका कार्यहरू गरिराख्नु भएको छ। हिउँ परिरहेको छ। रमाइलो छ नि भाइ? रमाइलो छ नि? एकदमै अविस्मरणीय क्षण बनिरहेको छ। एकदम रमाइलो भइरहेको छ। मजाले हिउँ परिरहेको छ। साथीहरू रमाइलो गरिरहेका छन्। हाम्रो निरजजी हुनुहुन्छ। निरजजी, यहाँलाई स्वागत छ। कस्तो अनुभव भइरहेको छ तपाईँलाई? हिउँ तपाईँ सुतेर भर्खर झर्नुभयो? होइन नि, हिउँ खेलेर आएको नि। हिउँ खेल्दा कस्तो रमाइलो भइरहेको छ? ल ल ल, एकदम रमाइलो गर्नुहोस्। रमाइलो छ। नेपाल, तपाईँ घर कहाँ? नेपालमा रामेछाप भनेपछि तपाईँ पहिलोचोटि हिउँ खेल्दै हुनुहुन्छ जापानमा आएर? नेपालमा यस्तो अवसर कतै मिलेको थियो? ल ल, एकदम रमाइलो गर्नुहोस् है त।